हेलो एभ्रिवान, वेलकम टु नेपाल माइन्डसेट। आज हामी फेयर भ्यालु ग्यापको बारेमा बुझ्नेछौँ। यो चाहिँ हाम्रो फोरेक्स प्रो कोर्सको थर्ड पार्ट हो। यदि फर्स्ट र सेकेन्ड हेर्नुभएको छैन भने सुरुमा त्यो हेर्नुहोस्, किनकि त्यो हेरेर अनि यो हेर्नुभयो भने प्रष्ट बुझिनेछ किन हामी अहिले फेयर भ्यालु ग्याप हेर्दैछौँ वा हामी यो स्टेजसम्म कसरी पुग्यौँ भनेर पनि थाहा हुन्छ। त्यसैले अगाडिको पार्ट हेर्नु होला, त्यसमा मैले आइसिटीको अलिकति बेसिक कुराहरू भनेको छु। यस भिडियोमा चाहिँ हामी फेयर भ्यालु ग्यापको बारेमा बुझ्छौँ। फेयर भ्यालु ग्याप किन बन्छ, कसरी बन्छ, कसरी युज गर्न सकिन्छ, कुन फेयर भ्यालु ग्याप चाहिँ फिल हुन्छ, कुन फिल हुँदैन, कुन फेयर भ्यालु ग्याप आजै फिल हुन सक्छ, कुन फेयर भ्यालु ग्याप फिल हुन टाइम लाग्छ, त्यस्तो कुरोहरू हामी बुझ्छौँ। सुरुमा हामी एउटा डिस्क्रिप्सन हेरौँ। जस्तै के भनेको छ भने अ फेयर भ्यालु ग्याप इज स्पेसली पपुलर एमोङ प्राइस एक्सन ट्रेडर्स एन्ड अकर वेन देयर आर इनएफिसिएन्सी ओर इम्ब्यालेन्स इन द मार्केट or when the buying and selling are not equal. Fair value gap can become a magnet for the price before continuing to the same direction. त्यो भने के हो भने यसरी चाहिँ ग्याप बन्छ। जस्तै फर्स्ट, सेकेन्ड, थर्ड क्यान्डल छ, तर यो जुन फर्स्ट क्यान्डल र थर्ड क्यान्डल कतैबाट पनि टच भएको छैन, ओभरल्याप भएको छैन भने यसलाई हामी ग्याप भन्छौँ, फेयर भ्यालु ग्याप भन्छौँ। यो डिसिसनले के भन्दैछ भने जुन ठाउँमा चाहिँ बाइङ र सेलिङ इक्वल छैन त्यहाँ ग्याप फर्म हुन्छ, त्यसलाई इम्ब्यालेन्स भनिन्छ वा इनएफिसिएन्सी भनिन्छ र आइसिटीको टर्ममा त्यसलाई फेयर भ्यालु ग्याप भनिन्छ। किनभने यहाँनिर एक्सट्रिम बाई भयो, यहाँ बाई नै बाई मात्र भएको छ, यहाँ बाई सेल भएको छैन यो पर्टिकुलर टाइम फ्रेममा, त्यसैले यहाँ ग्याप भयो हैन। अनि अब यो ग्याप चाहिँ के हो भने यदि अब यस्तो बुलिस देखियो, मार्केट माथि जान्छ जस्तो देखियो नि त, डिस्प्लेसमेन्ट भयो भनेपछि अब यो के भयो भने चाहिँ हाम्रो लागि के भयो, रिट्रेसमेन्ट पर्खिने ठाउँ। यहाँबाट चाहिँ रिट्रेसमेन्ट हुन्छ, यहाँसम्म आउँछ भनेर हामी अब यहाँदेखि चाहिँ हामी सेटअपहरू हेर्न सक्छौँ, हाम्रो इन्ट्री हेर्न सक्छौँ र बाई भनेर वा रिट्रेस भएर माथि जान्छ भनेर हामी अनि यो पोजिसनसम्म पर्खिन्छौँ। यो बुलिस ग्यापको बेलामा हो भनौँ। यो भनेको चाहिँ म्याग्नेट हो, प्राइस यहाँसम्म आउँछ अनि जान्छ आफ्नै डिरेक्सनमा। त्यसैले फेयर भ्यालु ग्याप चाहिँ एउटा प्राइस एक्सन ट्रेडरको लागि एउटा म्याग्नेट हो भनेको छ है। अब आइपिडिए जुन हामीले अगाडि कुरो गरेको थियौँ, आइपिडिए भनेको चाहिँ एल्गोरिथम हो। आइपिडिए नट ओन्ली इन्जिनियर लिक्विडिटी इन द मार्केट बाई मुभिङ प्राइस, इट अल्सो अफर फेयर भ्यालु फर बाइङ एन्ड सेलिङ। अब यो टर्ममा फेयर भ्यालु किन छ त, खास गरी त ग्याप हो। फेयर भ्यालु ग्याप किन भनेको भने जुन यहाँनिर ह्युज मुभ भयो माथि, यहाँ बाई नै बाई मात्र भयो, यहाँ सेलिङ भएन भनेपछि फेयर भएन, मार्केटमा फेयर अपर्च्युनिटी भएन। मार्केट एकचोटि आउँछ र यहाँनिर अब सेलिङको पनि चान्सेस दिन्छ भने हो, किनकि यहाँ बाइङै मात्र भएको छ, सेलिङ भएको छैन, त्यही भएर यहाँ ग्याप भयो। बाइङ र सेलिङको फेयर चान्सेस दिनको लागि यो एल्गोरिथमले मार्केटलाई त्यो ग्यापसम्म मुभ गराउँछ। जब त्यो मुभ हुन्छ क्विकली रिप्राइज भएर फेरि आफ्नै डाइरेक्सनमा जान्छ, किनकि यो एल्गोरिथमले प्राइस माथि लान खोज्दैछ। इन अर्डर फर आइपिडिए टु मेन्टेन इट्स फेयर भ्यालु प्यारामिटर, इट विल रिप्राइज टु रिब्यालेन्स द इनएफिसिएन्ट प्राइस एक्सन टु अफर फेयर भ्यालु टु द बोथ साइड अफ द मार्केट। अघि मैले भनेको कुरा हो, यहाँनिर बाई मात्र अफर भएको छ। फेयर चान्सेस गराउनको लागि बाइङ र सेलिङ इक्वल होस्, फेयर होस् भनेर चाहिँ एल्गोरिथम के हुन्छ, यहाँसम्म आउँछ र आउने बित्तिकै यदि मार्केट इम्पल्सिभ नै मुभ हुन्छ भने यहाँ आउने बित्तिकै जान पनि सक्छ, पुरै यो फिल गरेर जान सक्छ वा आधीसम्म फिल गरेर जान सक्छ। त्यो अब हामी बिस्तारै बुझ्छौँ कस्तो खालको फेयर भ्यालु ग्यापमा चाहिँ रिट्रेस हुन सक्छ, कस्तो हुँदैन भनेर। तर एउटा टर्म हामीले के बुझौँ भने बुलिस छ, मार्केट अप जाँदैछ र यसरी ग्याप बढ्यो भने त्यसलाई हामी बिसी भन्छौँ, बाई साइड इम्ब्यालेन्स, सेल साइड इफिसियन्सी हैन। बाई साइड चाहिँ इम्ब्यालेन्स भयो तर सेल साइड चाहिँ इनइफिसियन्ट छ, सेल साइड अफर भएकै छैन। यहाँनिर के भन्नु छ, दिस इज वेयर आइपिडिए हेज रिप्राइज टु बाई साइड टु क्विकली, दिस लिभ्स अ बाई साइड इम्ब्यालेन्स, द विक अफर बोथ बाइङ एन्ड सेलिङ in the up and down movement, the body where no weak overlap is all buy side delivery and inefficient of any sell side delivery. अब अर्को हुन्छ सीबी भन्ने हुन्छ, यो चाहिँ भनेको बेरिस मार्केट वा बेरिस मुभमा हुन्छ। सेल साइड इम्ब्यालेन्स, बाई साइड इफिसियन्सी, यहाँ सेलले सेल मात्र अफर भयो, बाई साइड अफर भएन, त्यही भएर यहाँ ग्याप फर्म भयो। अब फेयर चान्सेस दिनको लागि के हुन्छ, यहाँ सेल मात्र अफर भएको छ, त्यही भएर यहाँनिर अब बाई पनि अफर हुन्छ, त्यही भएर मार्केट यो ग्याप फिल गर्न आउँछ र अर्को चाहिँ यहाँ रिडिलिभर्ड, यसरी आउँछ मार्केट माथि र पुरै ब्यालेन्स हुन्छ। यो चाहिँ अब हामीले टेक्स्ट टर्ममा बुझ्यौँ। अब हामी चार्टमा हेरौँ कसरी फेयर भ्यालु ग्यापहरूमा प्राइसहरू आउँछ, कसरी फिल हुन्छ, कसरी हामीले यसलाई ट्याकल गर्ने, कस्तो फेयर भ्यालु ग्याप चाहिँ फिल हुन्छ, कस्तो फिल हुँदैन भनेर। र तपाईँहरूले ध्यान दिँदै हुनुहुन्छ भने यहाँ के देख्नुहुन्छ, तपाईँले डिस्प्लेसमेन्ट देख्नुहुन्छ। यदि प्राइसमा ग्याप फर्म हुँदैछ र इम्बसले माथि जाँदैछ वा मुनि जाँदैछ भने त्यहाँ ग्याप हुन्छ र त्यसलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ। मार्केटमा इन्डिकेट गर्छ
यदि ग्याप फर्म हुँदैछ भने त्यहाँनिर डिस्प्लेसमेन्ट हुँदैछ, यो एल्गोरिदमले काम गर्दैछ वा ठुल्ठुलो स्मार्ट मनी त्यहाँ इन्टर हुँदैछ भन्ने देखिन्छ। जस्तै आइसिटीले उसको टिचिङमा एउटा के भनेको छ भने यो जुन डिस्प्लेसमेन्ट छ, यो डिस्प्लेसमेन्ट भनेको चाहिँ एउटा बुढाबुढीले खेल्ने स्विमिङ पुलमा चाहिँ हात्ती हाम फाल्नु जस्तो हो। भनेपछि के भयो भने रिटेल टेलरहरूले ट्रेड गरिरहेको मार्केटमा अचानक स्मार्ट मनी आएर चाहिँ त्यहाँनिर बाइङ एन्ड सेलिङ गर्छन् भने जसरी हात्ती हाम फाल्दाखेरि ठुलो पानी डिस्प्लेस हुन्छ, ठुलो पानी त्यहाँबाट निस्किन्छ, त्यसरी नै मार्केटमा पनि ठुलो प्राइस मुभमेन्ट देखिन्छ। त्यसलाई डिस्प्लेसमेन्ट भनिन्छ। त्यही डिस्प्लेसमेन्ट अब हुँदाखेरि यी ग्यापहरू फर्म हुन्छ। डिस्प्लेसमेन्ट हेर्नुहुन्छ भने त्यहाँ ग्याप हुनैपर्छ। यदि ग्याप छैन भने त्यो डिस्प्लेसमेन्ट भएन। र यी त भए टेक्स्टका कुराहरू, हामीले हल्का बेसिक कुराहरू बुझ्यौँ। अब हामी चार्टमा बुझ्यौँ है त के हो भनेर। जस्तै ओभरअलमा हामीले यहाँ हेर्ने भने यो युएसडी को चार्ट के देख्छौँ भने यदि मार्केटमा डिस्प्लेसमेन्ट हुन्छ भने जस्तै ग्याप फर्म हुन्छ भने त्यो फिल हुन्छ क्या। जस्तै यहाँ ग्याप फर्म भयो, मार्केट भोलिपल्ट आएर के भयो यहाँ फिल गरौँ। र अरू पनि यहाँ ग्यापहरू जस्तै यहाँ ग्याप छ, यहाँ ग्याप छ, यो पनि यहाँ फिल भयो, यो ग्यापसम्म आएर फेरि मुनि गयो, आफ्नो डाइरेक्सनमा गयो। अब अरू हेर्दै जाने भने जस्तै यहाँ पनि हेर्ने भने यो मुनि डिस्प्लेस भयो, त्यसपछि के भयो मार्केट यो ग्यापसम्म आयो अनि यही डिरेक्सनमा गयो। र यहाँ पनि ग्याप छ, डिस्प्लेस भएको थियो, यो ग्यापसम्म आयो र मुनि गयो। अब तपाईँहरूले एउटा टर्म के सुन्नु भएको छ भने मार्केट भनेको इन्टरनल लिक्विडिटीदेखि एक्सटर्नल लिक्विडिटीसम्म जान्छ र एक्सटर्नल लिक्विडिटी फिल भएपछि फेरि इन्टरनलसम्म जान्छ। त्यो भनेको के हो त? जस्तै यो एउटा सिम्पल चार्ट हेरौँ। जस्तै मार्केटले यो तोड्छ, यो भनेको चाहिँ के भयो भने हाम्रो एक्सटर्नल लिक्विडिटी, किन यो माथि छ नि त होइन, एक्सटर्नल बाहिर छ। तर यदि मार्केटले यो एक्सटर्नल लिक्विडिटी लियो भने इन्टरनल लिक्विडिटी लिन आउँछ। अब इन्टरनल लिक्विडिटी चाहिँ के हो भने यहाँ फेयर भ्यालु ग्याप, यहाँ फेयर भ्यालु ग्याप हुनसक्छ र यो इन्टरनल लिक्विडिटी लिइसकेपछि फेरि एक्सटर्नल लिक्विडिटी तर्फ जान्छ, फेरि एक्सटर्नल लिक्विडिटी लिएपछि फेरि इन्टरनल लिक्विडिटी लिन आउँछ र इन्टरनल लिक्विडिटी लिएपछि एक्सटर्नल लिक्विडिटी हन्ट गर्न जान्छ। अब यो किन भनेको त? यहाँ फेयर भ्यालु ग्याप चाहिँ किन इन्टरनल लिक्विडिटी भयो त? फेयर भ्यालु ग्यापसम्म चाहिँ किन प्राइस आउँछ त? त्यो बुझौँ आज हामी। किनकि मार्केट त लिक्विडिटी हन्ट गर्न, लिक्विडिटी लिन जान्छ नि त होइन। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म यहाँनिर। अब यहाँ हेरौँ है त, यहाँ के छ भने एउटा ग्याप छ होइन, यहाँ एउटा ग्याप छ, हामीले ग्याप र फर्म गऱ्यौँ। अब यो 4 आवरमा हेर्दा पो त यहाँ ग्याप देखिन्छ त होइन, मार्केट यहाँसम्म आयो, ग्यापसम्म आयो भने देखिन्छ। यदि हामीले 15 मिनटमा स्विच गर्ने हो भने के देख्छौँ त यहाँनिर? ग्याप मात्रै छैन नि त, यहाँ के छ, एउटा यो हाई छ र मार्केट इन्टरनल लिक्विडिटी सिक गर्छ भनेपछि ग्यापसम्म किन आयो त मार्केट भने यहाँनिर लिक्विडिटी छ, मार्केट यहाँ आएर यो लिक्विडिटी लियो अनि मुनि गयो हिजोको न्युजमा। त्यही भएर किन फेयर भ्यालुमा हामी इन्ट्री गर्छौँ भने कारण यही नै हो, किनकि फेयर भ्यालु ग्याप ठुल्ठुलो टाइम फ्रेममा फेयर भ्यालु ग्यापहरू देखे पनि यदि हामी सानो टाइम फ्रेममा शिफ्ट गऱ्यौँ भने त्यहाँनिर धेरैवटा हाई लोहरू हुन्छ र त्यहाँबाट लिक्विडिटी लिएर जान्छ। जस्तै यसको एउटा बेस्ट इक्जाम्पल यहाँनिर के छ भने जस्तै 4 आवरको हेर्ने हो भने कहाँनिर यहाँनिर एक्सटर्नल लिक्विडिटी यहाँ सिक गर्यो होइन मार्केटले, त्यसपछि हाम्रो के छ इन्टरनल लिक्विडिटी। इन्टरनल लिक्विडिटी भनेको हामीले के भनेर बुझ्यौँ, फेयर भ्यालु ग्याप हो भनेर बुझ्यौँ होइन त। भनेपछि यो निलो के छ, यहाँ ग्याप छ है, यसको र यसको ग्याप छ यहाँनिर। अब यो ग्यापसम्म मार्केट आयो भनेर देखिन्छ, देखिन त ग्यापसम्म आयो भने देखिन्छ। तर 15 मिनटमा स्विच गऱ्यौँ भने चाहिँ त्यहाँ के देखिन्छ भने त्यो धेरै इन्टरनल लिक्विडिटीहरू हुन्छ। जस्तै यो 4 आवरको यो ग्याप हो त हामीले ड्र गरेको, तर हामीले यहाँ के देख्छौँ त इन्टरनल लिक्विडिटी कति छ यहाँनिर, यो छ र प्रिभियस डेको यो हाई छ भनेपछि ओभरअलमा धेरै लिक्विडिटी माथि छन् र यो ग्यापसम्म आउँदाखेरि यो सबै लिक्विडिटी लियो। त्यसपछि अब हामीले के देख्छौँ भने मार्केट मुनि गएको छ यहाँदेखि, यहाँ पनि एउटा भनौँ सेलिङको बन्न सक्छ हामीलाई अपर्च्युनिटी 1:3सम्म मजाले आउँथ्यो। तर यहाँ के भएको छ भने यो एक्सटर्नल सिक गरेन, यहाँनिर अझै माथि गयो, यहीँबाट लिक्विडिटी लियो र अनि मात्र मुनि एक्सटर्नल सिक गर्यो। ग्यापहरू हेर्दाखेरि हामीले किन ग्यापसम्म आएको भनेर बुझ्यौँ होला अब, किनकि ग्यापमा ठुलो टाइम फ्रेममा ग्याप देखे पनि सानो टाइम फ्रेममा के हुन्छ त्यहाँनिर लट्स अफ हाई एन्ड लोज, लट्स अफ बाइङ हुन्छ र त्यहाँनिर लिक्विडिटी हुन्छ। जस्तै यहाँ 15 मिनटमा के देखिन्छ भने यो लिक्विडिटी लियो एसएनआईको, त्यसपछि डिस्प्लेसमेन्ट भयो र यहाँ ग्याप छ होइन, यो ग्यापमा इन्ट्री गर्ने सबैको हुन्छ। तर यहाँ किन मार्केट यो ग्यापसम्म आउँछ त भने किनकि यहाँ लिक्विडिटी छ, यो इन्टरनल लिक्विडिटी हो, इन्टरनल लिक्विडिटी लिन आएको। किनभने हामी 1 मिनटमा सिफ्ट भयौँ भने के देख्छौँ भने डिस्प्लेस भएको थियो होइन, डिस्प्लेसमेन्ट भयो, त्यसपछि यहाँसम्म आयो। तर पनि मार्केट सुई मुनि गएर यो तोडेन क्या, लो तोडेन, किनकि लिक्विडिटी चाहियो। त्यसपछि फेरि माथि आएर यो लिक्विडिटी लियो, त्यो ग्यापकै आसपासमा लियो होइन। ग्यापमा रिट्रेस हुन्छ हो है, तर किन हुन्छ भने त्यहाँनिर लिक्विडिटी छ, इन्टरनल लिक्विडिटीहरू हुन्छ। अब यहाँनिर जस्तै 15 मिनटमा हेर्ने हो भने त यही ग्यापमा फिल गरेर मुनि जानुपर्ने हो नि त। तर के भयो भने मार्केटले इनफ लिक्विडिटी
पुगेन, त्यही भएर माथिसम्म आएर यहाँको पनि यो पनि लिएर मुनि गयो 1 मिनेट भनेर जस्तो देखिन्छ पुरै पिक्चर। तर 15 मिनेट त के देखिन्छ भने यो ग्याप थियो, यो ग्याप फिल गर्यो, फेरि माथि आयो, यहाँ ग्याप थियो, यहाँसम्म देखियो भन्ने हुन्छ। त्यही भएर ओभरअल ग्याप किन फर्म हुन्छ भने डिस्प्लेसमेन्ट भएर हो। र फेरि रिट्रेस गर्न आउँछ भने त्यो रिट्रेस ग्यापमा रिट्रेस गर्न आउनु त आएको हो, तर के हो भने इन्टरनल लिक्विडिटी सिक गर्नलाई आउँदैछ। यति हामीले बुझौँ। फेयर भ्यालु ग्यापमा किन आउँछ भने इन्टरनल लिक्विडिटी सिक गर्नलाई आउँदैछ मार्केट। जस्तै अर्को यहाँ पनि हेर्ने हो भने यहाँ पनि के छ भने यहाँ मार्केट सिफ्ट भएपछि यहाँ एउटा ग्याप देखिन्छ हैन। अब यसलाई पनि अब 1 मिनेटमा हेर्ने हो भने त्यहाँ लट्स अफ इन्टरनल लिक्विडिटीहरू हुन्छन्। जस्तै यो ग्याप थियो नि त हैन, यहाँनिर के छ इन्टरनल लिक्विडिटी, यो लो रहेछ हैन, यहाँबाट लिक्विडिटी लियो, यो ग्यापसम्म आयो, ग्याप त यो, तर ग्यापसम्म किन आउँछ त भने किनकि त्यहाँनिर लिक्विडिटी छ। यदि मार्केट सिधै डिस्प्लेस भएको थियो भने त्यो ग्यापसम्म नआउन सक्छ। जस्तै मुनि पनि यहाँ ग्यापहरू छन् 50 मिनेट, यहाँसम्म किन आयो त भने त्यस्तो यस्तो डिस्प्लेस हुने गरी मार्केटको सिफ्ट देखिने गरी ठुलो ह्युज मुभमेन्ट त्यहाँ थिएन, त्यही भएर त्यहाँसम्म आएन। अब मैले अघि कुरो गर्दै थिएँ कस्तो ग्याप चाहिँ इमिडिएटली फिल हुन्छ, कस्तो चाहिँ फिल हुँदैन भनेर। जस्तै यहाँहरूमै त इक्जाम्पल दिन्छु, र यो 100% हुन्छ भन्ने होइन, तपाईँहरूले पनि गएर ब्याक टेस्ट गर्नलाई हो कि होइन भनेर मलाई भन्नु। जस्तै यहाँनिर ग्याप फिल भयो, के अरे ग्याप फर्म भयो होइन, यहाँनिर ग्याप फर्म भएको छ, तर यो इमिडिएटली फिल भएन है, अहिलेसम्म फिल भएको छैन। तर जुन यो सानो ग्याप छ यो किन फिल भयो, वा यो ग्याप छ यो किन फिल भयो, वा अरू पनि ग्यापहरू होला नि यहाँनिर। जस्तै यो ग्याप किन फिल भयो, र यो जुन यो बुलिस ग्याप छ यो किन फिल भयो। जस्तै फर्स्ट सेकेन्ड थर्ड हामीले क्यान्डल हेर्ने भने ग्यापको जस्तै जुम गरौँ, फर्स्ट सेकेन्ड र थर्ड छ, यो ग्याप बनिने फर्स्ट र थर्डले। यहाँ के देखियो भने जुन यो सेकेन्ड क्यान्डल छ यसको जुन यो लो छ, यो लो भन्दा मुनि क्लोज भएको छ। तर यहाँ के छ भने र यहाँ जुन यहाँनिर यो ग्याप छ, यो ग्याप 4 आवरको यो ग्याप, यहाँनिर के छ भने यो फर्स्ट र थर्ड क्यान्डल छ, र यो जुन सेकेन्ड क्यान्डल छ यो सेकेन्ड क्यान्डलको लो मुनि चाहिँ यो क्यान्डल क्लोज भएको छैन। त्यसैले यदि सेकेन्ड क्यान्डलको मुनि बेरिस हो भने वा बुलिस हो भने माथि ब्रेक हुन्छ, थर्ड क्यान्डल ब्रेक हुन्छ र क्लोज हुन्छ भने त्यस्तो ग्यापमा चाहिँ इमिडिएटली फिल हुँदैन, अर्कै क्यान्डलले आएर फिल गर्छ भन्न सकिँदैन, हुँदैन प्रायः। अब हुँदैन भने होइन, प्रायः सो म्याक्सिमम टाइम हुँदैन। र जुन बेला चाहिँ सेकेन्ड क्यान्डलको मुनि क्यान्डल क्लोज नै भएको छैन बेरिसमा है, बुलिस हो भने चाहिँ बुलिसको इक्जाम्पल दुईवटा हेरौँला हामी, त्यस्तो बेला चाहिँ अर्कै क्यान्डलले आएर यो ग्याप फिल गर्छ वा ग्यापसम्म आउँछ भन्न सकिन्छ क्या। त्यस्तो हामीले इक्जाम्पल लाइभहरू कति हेर्न सक्छौँ। जस्तै यो एउटा बुलिसको इक्जाम्पल दिउँ, यहाँनिर बुलिस ग्याप छ होइन, यहाँनिर के भएको छ, यो सेकेन्ड क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छैन, त्यही भएर नेक्स्ट क्यान्डलै यो ग्यापसम्म आउँछ भन्न सकिन्छ। जस्तै यहाँ आएको पनि छ, र यहाँ पनि यो थर्ड क्यान्डल यो सेकेन्ड क्यान्डलको हाई भन्दा माथि क्लोज भएको छैन, त्यही भएर यो ग्यापसम्म आयो। र यो चाहिँ भनेको ठुलो टाइम फ्रेममा मात्रै हेर्दा राम्रो होला है, सानो टाइम फ्रेममा त्यति साह्रो एकुरेट हुँदैन। हामीले अझै डेमा हेर्ने हो भने यस्तो चिजहरू देखिराखिन्छ। जस्तै यहाँनिर यो ग्याप छ नि त, यो ग्याप यो सेकेन्ड थर्ड क्यान्डलसम्मले यहाँ ग्यापसम्म आएको छ। के भएको छ भने जुन यो थर्ड क्यान्डल छ सेकेन्ड क्यान्डलको माथिमा क्लोज भएको छैन, त्यही भएर इमिडिएटली यो ग्यापसम्म एउटा क्यान्डल आएर माथि गयो है त। मैले अघि पनि भने सबैचोटि प्रत्येकपल्ट हुन्छ भने होइन, तर जति ठुलो टाइम फ्रेम छ त्यति यसको एकुरेसी बढ्दै जान्छ। जस्तै यहाँ पनि हेर्नुहोस्, यो सेकेन्ड क्यान्डलको हाई भन्दा माथि यो थर्ड क्यान्डल क्लोज भएको छैन, त्यही भएर हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने अबका आउने क्यान्डलहरूले यो ग्यापसम्म आउँछ वा इमिडिएटली यो ग्याप फिल हुन सक्छ भन्न सकिन्छ। जस्तै अब कुनै छ त्यस्तो, जस्तै यहाँ हेर्नुहोस् है त, फर्स्ट सेकेन्ड थर्ड, यो थर्ड क्यान्डल यो सेकेन्ड क्यान्डलभन्दा माथि क्लोज भएको छ, त्यही भएर अब हामीले के देख्छौँ भने त्यसपछिको 1 2 3 4 5 क्यान्डल मात्रै यहाँ आएको छ भने चाहिँ 4 दिन लगातार यो माथि नै बसिरहेको छ, बुलिस छ मार्केट, इमिडिएटली फिल भएन। जस्तै बेरिसको इक्जाम्पल दिनु, यहाँ पनि ग्याप छैन, 1 डेमा थर्ड क्यान्डल यो सेकेन्ड क्यान्डलको मुनि क्लोज भएको छैन, त्यही भएर के छ भने यो ग्याप जुन छ नेक्स्ट डे नै फिल भयो। अझै हेरौँ इक्जाम्पल, जस्तै यहाँनिर बुलिसको इक्जाम्पलमा फर्स्ट सेकेन्ड थर्ड, अब यहाँ के भयो भने यो माथि क्लोज भएको छ, तर के भयो भोलि र पर्सि नै फिल भयो। मैले भने नि प्रत्येकपल्ट हुँदैन भनेर। जस्तै यहाँनिर त्यो एक्सेप्सन भएछ, यहाँनिर माथि क्लोज भयो, त्यही पनि भोलिपल्टै वा पर्सिपल्टै यो ग्याप फिल भयो। अब यहाँनिर फर्स्ट सेकेन्ड थर्ड यहाँ माथि क्लोज भएन, त्यही भएर यो ग्याप फिल गर्न आयो, भोलि वा पर्सि नै पल्ट आयो। अब यहाँनिर ग्याप एउटा ग्याप छ, दुईटा ग्याप छ, अब यो ग्याप किन फिल भएन इमिडिएटली, किन यति दिन लगायो, 1 2 3 4 5 दिनपछि मात्रै यो ग्यापसम्म आइपुग्यो भनेपछि किनभने यसको मुनि क्लोज भएको छ, तर यो ग्यापको जुन यो थर्ड क्यान्डल छ यो सेकेन्ड क्यान्डलको मुनि यो क्लोज भएको छैन, त्यही भएर के देखिन्छ भने भोलि वा पर्सिपल्ट यो ग्यापसम्म आएको छ। त्यही भएर यसरी अब हामीले आफ्नो बायसहरू हेर्न सक्छौँ।
यदि यहाँनिर यस्तो डिस्प्लेसमेन्ट भयो तर थर्ड क्यान्डल चाहिँ यो सेकेन्ड क्यान्डलको मुनि क्लोज भएन भने यो ग्यापसम्म फिल हुन्छ भनेर अब हामी ती दिनसम्म जबसम्म त्यो ग्यापसम्म आउँदैन त्यति दिनसम्म हामी बुलिस हुन सक्छौँ, हाम्रो डेली बायस बुलिस हुन सक्छ। त्यसरी हामीले यो फेयर भ्यालु ग्यापलाई हेर्न सक्छौँ क्या। त्यसरी हामीले युज गर्यौँ भने एकुरेसी भेट्न सकिन्छ। त्यस्तै यहाँ पनि देखिन्छ। त्यही त तपाईँहरूले पनि गरेर हेर्नुहोस्। यस्ता यो एजुकेसनल भिडियोहरू तपाईँहरूले फिल्म हेरे जसरी एउटा ट्रिट गर्ने होइन, राम्रो रहेछ लाइक हानिदियो त्यस्तो होइन। के भन्दैछु कुरा चार्टमा हेर्नुहोस्, मलाई रङ प्रुभ गर्नुहोस् हुँदैन है भनेर है त। यो चाहिँ थर्ड पार्टको लागि यति भयो। हामीले फेयर भ्यालु ग्यापको बारेमा मजाले बुझ्यौँ होला। त्यही भएर अब फोर्थ पार्टमा हामी लिक्विडिटीको बारेमा बुझ्छौँ, टाइम बेस्ड लिक्विडिटी।